यो चाहिँ के हो, कम्प्रोमाइज गर्न नसकिने एसेन्सियल कुराहरू भए। त्रिएक परमेश्वर हो, तर कतिपय कुराहरू के छ, कम्प्रोमाइज गर्न सकिन्छ। कोही अन्य भाषामा बोल्ला, कोही नबोल्ला हो, कसैले शिर ढाक्ला, कसैले शिर नढाक्ला आराधना गर्दाखेरि, प्रार्थना गर्दाखेरि, त्यो त कम्प्रोमाइज गर्न सकिने कुरा हो। त्यसैले गर्दाखेरि पहिल्यै के कुरामा चाहिँ हामी के हुन्छ कम्प्रोमाइज गर्न, सम्झौता गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ दुईटै पक्षले मर्ज भन्दा अगाडि के गर्नु पऱ्यो, क्लियर गर्नु पऱ्यो। त्यो त हाम्रो नेपाली मण्डलीहरूमा त्यस्तो खासै हुँदैन। अनि अपर्याप्त जानकारी हुँदाखेरि पनि जति चाहिने इन्फर्मेसन थाहा पाउनु पर्ने हो दुईटै चर्चबाट, त्यो नहुँदा पनि के हुन्छ, थाहा नपाउँदाखेरि अथवा इन्फर्मेसन पुरा नआउँदाखेरि अघि भनेको जस्तै भित्री समस्याहरू कहिलेकाहीँ लुकाएर राख्दाखेरि पनि के हुन्छ, असफल हुनसक्छ। र अर्को चाहिँ मोडल र भूमिकाबारे अन्यहरू होइन, जुन कस्तो मोडलमा जाने, अघि हामीले हेरौँ होइन, विभिन्न मोडलहरू छन् चर्च मर्ज गर्ने पनि, त्यो कुन चाहिँ मोडलमा जाने भन्ने कुराहरू पनि के भन्छ निर्कल गर्नुपर्ने हुन्छ। अगाडि बढ्नको सट्टा विगतलाई केन्द्र। अब फेरि एउटा टेम्पटेसन चाहिँ के आउँछ भने तपाईँहरूलाई यो पछाडि फर्केर हेर्ने, अनि यो पछाडि फर्केर हेर्ने चाहिँ अहिलेको समस्या होइन, यो इजरायलीहरूकै समस्या हो होइन। अदुवा पाइन्थ्यो, लसुन खान पाइन्थ्यो, मासु खान पाइन्थ्यो भनेर उता कनान देशमा जान लागेको मान्छे दिमाग चाहिँ उता छ, अनि उता जाने धेरै जसो त्यो के भन्छ मर्जमा समस्या आउनको कारण चाहिँ यो हो। अस्ति हाम्रो त यस्तो पो गर्थ्यो त, त्यस्तो हुन्छ होइन। अस्ति हामीले स्पोकनमा यस्तो गर्थ्यौँ, अनि फेरि अर्कोले भन्छ होइन अस्ति के भन्छ यहाँ ग्रान्ड ऱ्यापिड्समा यस्तो गर्थ्यौँ भनेर त्यो अस्तिको कुरा आउँछ, अस्तिको कुरा। त्यसैले अघि मैले के भने यो नयाँ काम हो, त्यसैले नयाँ ढङ्गबाट के गर्नुपर्छ, जानुपर्छ, परिवर्तनलाई स्वीकार गर्नुपर्छ, नयाँ कुरालाई स्वीकार गर्नुपर्छ। मर्ज गर्ने हो भने, मर्ज हुने हो भने चाहिँ त्यसैले त्यो विगतलाई बढी होइन, अगाडिको कुराहरूलाई, भविष्यको कुरालाई, हुन आउने कुराहरूलाई, भिजन र मिसनमा फोकस गर्नुको सट्टा हिजोको कुरालाई फोकस गर्यो भने के हुन्छ, फेरि त्यसले असफल बनाउँछ। अनि अर्को चाहिँ नियन्त्रण जमाउन खोज्नु हो, कन्ट्रोल गर्न खोज्ने। एउटाले पक्षले अर्को पक्षलाई कन्ट्रोल गर्न खोज्ने, अर्कोले कन्ट्रोल गर्न खोज्ने। त्यसरी त्यो कन्ट्रोल गर्न खोज्यो भने पनि असफल भइन्छ। अब सांस्कृतिक र सैद्धान्तिक व्यवस्था होइन, हरेक चर्चको के हुन्छ, कल्चर हुन्छ, आफ्नो तरिका हुन्छ हो। त्यो तरिका पहिल्यै के गर्नु पर्यो, बुझ्नु पर्यो। र सैद्धान्तिक रूपमा त हामी प्रायः त्यत्रो भिन्नता हामीलाई छैन। अनि कमजोर होइन कम्युनिकेसन चाहिँ एकदम क्लियर गर्नुपर्छ। फेरि त्यो भन्छ अर्को पनि रोल हो। कति समय छ मसँग, सक्यो कि कति बजीसम्म हो हजुर? 10:30 ब्रेक होइन, म चाहिँ फेरि टाइम पुग्दैन भने म त अगाडि जानु पऱ्यो नि त, छिटो थुप्रो छ, आधी पनि भएको छ हो। ओके, कति बजी सक्नु पऱ्यो खास? हजुर ओके ल, ओके ल। कमजोर सञ्चार होइन, सञ्चार भनेको कमजोर भने कम्युनिकेट नगर्ने मात्र होइन, कहिले काहीँ गलत कम्युनिकेट गर्ने अथवा के भन्छ कुरा चाहिँ उल्टो बुझ्ने एउटा भनिरहेको हुन्छ। किनभने हामी दुईवटा कल्चरबाट आएको हुन्छ नि त, दुईवटा प्र्याक्टिसबाट आएको हुन्छ चर्चमा, अनि एउटाले एउटा भन्दा अर्को चर्चकोले अर्को बुझ्न सक्छ फेरि पछि आएर। त्यसैले त्यो कम्युनिकेसनमा एकदम क्लियर कम्युनिकेसन भएन भने चाहिँ त्यसले पनि असफल तुल्याउनु भयो। अनि सङ्क्रमणकालीन पीडाको कम अङ्कलन बराबर, त्यो अब त ट्रान्जिसनमा हुन्छ नि, तपाईँहरू त भर्खरमा प्रवेश गरेपछि मर्ज भइसकेपछि के हो, ट्रान्जिसन पिरियड हो। त्यति बेला के हुन्छ, पीडादायी हुन्छ। यो निकै एक्साइटेड भएर अब मर्ज भयो होइन, उद्घाटन भयो भनेर चाहिँ एक्साइटेड हुनु एकतिर राम्रो कुरो हो, तर त्यो भित्र पीडा पनि छ। किनभने हामी ट्रान्जिसनमा छौँ, चेन्जमा छौँ, अनि चेन्ज भनेको जहिले पनि के हुन्छ, पीडादायी हुन्छ, दुःखको हुन्छ, अप्ठ्यारो हुन्छ, सजिलो हुँदैन। त्यसैले त्यसलाई फेरि कहिलेकाहीँ हामी चाहिँ के हुन्छ, एक्साइटेड भएर त्यो बिर्सी पठाउँछौँ, झ्याप्प समस्या आउँदाखेरि खरा कुरो गइहाल्छ, सकियो अब भन्ने जस्तो हुन्छ। अनि त्यसलाई पनि कम आङ्कलन गर्नु हुँदैन। मर्ज भइसकेपछि समस्या चाहिँ आउँछ है भन्ने कुरा विशेष गरी लिडरसिपले मानिलिनु पर्यो हो। लिडरसिपलाई के थाहा हुनुपर्छ भने यो मर्ज भयो सबै समस्याको समाधान भयो भन्ने होइन, समस्या चाहिँ आउँछ, तर त्यो समस्या हामी जुटेर के गर्न सक्छौँ, हल गर्न सक्छौँ। अनि हल गर्दाखेरि समस्या आउँदाखेरि चाहिँ फेरि हामी नेपाली मण्डलीको अगुवाहरूको एउटा के मैले त अस्ति नै भनेको थिएँ
नगरौँ भनेको थिएँ नि। ओ भएन मैले भनेकै कुरा, मैले त भनेकै थिएँ नि। त्यति बेला त्यसो गर्ने होइन, त्यति बेला के गर्ने हो, कसरी त्यसलाई सल्भ गर्ने हो। मैले यसो भनेको थिएँ, फलाना ढिस्कानेले यसो भनेको थियो होइन, त्यसलाई कसरी सल्भ गर्ने, ल आउन जुटौँ भनेर भन्नुपर्ने ठाउँमा हाम्रो कस्तो छ, मैले भनेको नि अस्ति नै, पास्टर बाले सुनेको भए पो भनेर भन्छ होइन। त्यस्तो होइन, त्यसलाई के गर्नुपर्छ, समस्या आउँछ तर समस्यालाई हामी मिलेर के गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। वास्तवमा लिडर भनेकै समस्या समाधान गर्ने हो। समस्याबाट भाग्ने चाहिँ लिडर हुँदैन। लिडर भनेको समस्या आउँदाखेरि चाहिने हो नि त, अरू बेला त लिडर किन चाहियो होइन, स्मुथली गइरहेको बेलामा छ। तर जब समस्या आउँछ त्यहाँ के हुन्छ, लिडरसिपको रोल हुन्छ र लिडरले त्यति बेला काम गर्नु हो। अनि पुरा गर्न नसकिने प्रतिज्ञा गर्नु। अब मर्ज भइसकेपछि कि सङ्गति के भन्छ, मण्डलीलाई के नै गरौँ भनेर तारै झारौँ भनेर चाहिँ त्यस्तो पनि प्रतिज्ञा गर्नु हुँदैन। हामीले गर्न सक्ने, डेलिभरी गर्न सक्ने सेवा मात्रै के गर्नु पर्यो, प्रतिज्ञा गर्नु पर्यो, भन्नु पर्यो हामी यो गर्न सक्छौँ भनेर। हाम्रो हुन्छ 1 वर्षमा बिल्डिङै हुन्छ भनेर चाहिँ ठोक्नु भएन। फेरि 1 वर्षपछि बिल्डिङ नहुँदा हो, त्यो अब आफ्नो औकात अनुसार बोल्नु पर्यो। अनि स्पष्ट नेतृत्व ढाँचा नहुनु। अब त्यसमा अहिले हामी आउँछौँ, त्यो लिडरसिपको स्ट्रक्चर कस्तो हुने हो, त्यो एकदम स्पष्ट त्यो भयो भने चाहिँ, जति त्यो स्पष्ट भयो, त्यो जुन लिडरसिप स्टाइल छ, स्ट्रक्चर जति राम्रो स्पष्ट भयो त्यति सजिलो हुन्छ। त्यसैमा हामी के भन्छ, हाम्रो लिडरसिप स्ट्रक्चर नै ठिक छैन भने, गोलमाल छ भने त्यसले के गर्छ, असफलतातिर हामीलाई लैजान्छ। ल अब प्रक्रिया खासै तपाईँहरूको पुरा भइसक्यो होला होइन। यसमा चाहिँ के हुन्छ, पहिला कानुनी पक्ष छ। यदि दुईटै चर्च नन प्रफिटको रूपमा दर्ता भएको छ भने दुईटै चर्चको के हुन्छ, नाम हुन्छ। दुईटै चर्चको के हुन्छ, EIN नम्बर हुन्छ, इम्प्लोइमेन्ट आइडेन्टिफिकेसन नम्बर हुन्छ, स्टेटले दिएको। अनि त्यो नाम र नम्बरको कुरा होइन, IN नम्बरमा त्यसमा चाहिँ यदि तपाईँले लिगल काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आर्टिकल अफ मर्जर भन्ने हुन्छ। त्यही के भन्छ, स्टेटमै हुन्छ। तपाईँको के भन्छ, स्टेटको वेबसाइटमा होला अथवा त्यहाँ अफिसमा, सेक्रेटरी अफिसमा गयो भने तपाईँलाई त्यहाँ दिन्छ उनीहरूले के भन्छ, आर्टिकल अफ मर्जर भनेर, मर्ज कसरी गर्ने, के गर्ने, त्यसमा सबै खुलाएको हुन्छ, कस्तो खालको मर्ज गर्ने त्यो भनेर। अनि त्यहाँ चाहिँ के गर्ने भन्दाखेरि, अब हामीलाई विकल्प के छ भन्दाखेरि, नाम त्यही राख्ने, दुईटा मध्ये एउटा नाम राख्ने अथवा नयाँ नाम राख्ने, एउटा अप्सन हो। अर्को चाहिँ EIN नम्बरको सवालमा पनि दुईटा मध्ये एउटा प्रयोग गर्ने अथवा दुईटै खारेज गरेर नयाँ नम्बर लिने, त्यो अर्को अप्सन हो। अब हाम्रो सवालमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि, नाम चाहिँ नयाँ राख्ने होइन, तर EIN नम्बर चाहिँ एउटाको प्रयोग गर्ने। किन अर्को EIN नम्बर लिनु भनेर, त्यसो गर्दाखेरि अलिकति कम्प्लिकेसन चाहिँ आएपछि, किनभने नाम चेन्ज भयो। नाम चेन्ज भएदेखि IRSले चाहिँ कुरो बुझेन कि, अब हामीले बुझाउन नसकेको कि उनीहरूले नबुझेको। हामीले चाहिँ नयाँ नाममा ट्याक्स तिरेकै गऱ्यौँ। विशेष गरी यो के भन्छ, तपाईँको फुल टाइम वर्कर छ भने त पे गर्नु पऱ्यो नि त, अनि ट्याक्स तिर्नु पऱ्यो। ट्याक्स तिर्दाखेरि उनीहरूले भन्यो यो के भन्छ, EIN नम्बर यहाँ दर्तै छैन भनेर भन्यो, किनभने EIN नम्बर चाहिँ अर्को नाममा दर्ता थियो पहिला। त्यसो गर्दा कम्प्लिकेसन आयो, त्यो त सल्भ गर्न सकिन्छ। तर तपाईँको लागि कानुनी रूपमा हेर्दा, लिगल्ली हेर्दाखेरि चाहिँ नाम र नम्बरको कुरा आयो, त्यो चाहिँ नेगोसिएट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ के भन्यौँ भन्दाखेरि, एउटाको प्रयोग गरौँ भनेर अर्को पक्षको चाहिँ, अर्को मण्डलीको चाहिँ EIN नम्बर गऱ्यौँ। किनभने उहाँहरू फेरि 25 मिनट ड्राइभ गरेर हामी पहिला सङ्गति गरेको ठाउँ चाहिँ हाम्रोमा गर्ने र त्यो नेगोसिएट गर्ने कुरा आयो। त्यसपछि अर्को सैद्धान्तिक पक्ष, सैद्धान्तिक यो शिक्षाको कुरामा त हाम्रो नेपाली मण्डली त्यति ठुलो विवाद त होइन, तर भित्रभित्र कता नदेखितो पाराले त्यो पनि देखिन्छ। पहिलो नम्बरमा त यति के आउँछ भन्दाखेरि डिनोमिनेसनको कुरा आउँछ। यदि डिनोमिनेसन छ भने चाहिँ कुन डिनोमिनेसनसँग काम गर्ने हो पहिल्यै स्पष्ट हुनुपर्छ फेरि होइन। अब त्यो गर्दाखेरि सबैको सहमति हुन्छ भन्ने होइन। लिडरसिपभित्रै पनि कसैको के हुन्छ, नोट अफ डिसेन्ट पनि हुनसक्छ। उनीहरूले के भन्छ, म चाहिँ यो पक्षमा छैन भन्न पनि सक्छ, तर त्यसलाई पनि अन्यथा लिनु हुँदैन हामीले। यसले मानेन
हो, यसलाई कारबाही गर्नु पर्यो, सस्पेन्ड गर्नु पर्यो भन्नेतिर जाँदा भन्दा पनि त्यसलाई चाहिँ यो ट्रान्जिसनको बेलामा यस्तो बेलामा यो कुरो हुन्छ, यो परिवर्तन गर्ने बेलामा चेन्ज आउने बेलामा यस्तो कुराहरू हुन्छ भनेर सामान्य लिनु पर्यो हामीले। अनि हामी अब साम्प्रदायिक अथवा के भन्छ यो डिनोमिनेसनलसँग एफिलिएसन छैन, कुनै पनि डिनोमिनेसनसँग छैन भन्दा राम्रो भयो होइन। हाम्रो केसमा चाहिँ उहाँहरू चाहिँ इन्डिपेन्डेन्ट हुनुहुन्थ्यो, कुनै डिनोमिनेसनसँग थिएन, हाम्रो चर्च चाहिँ ब्याप्टिस्टसँग थियो। अनि मैले चाहिँ तर सुरुमै भनेको थिएँ यदि यो कुराले अड्क्यो भने होइन, लास्टमा सबै कुरो मिल्यो तर तपाईँको यो ब्याप्टिस्टसँग मिल्ने भए चाहिँ हामी गर्दैनौँ भन्ने अवस्थामा आइपुग्यो भने चाहिँ म ब्याप्टिस्टसँग कुरा गरेर ब्याप्टिस्ट छोडेर यता मिल्छु, त्यतिसम्म गर्छु भनेर भनेको थियो। तर पछि सबैजनाले होइन हामी एउटा न एउटासँग मिलेरै सेवा गर्न राम्रो हुन्छ भनेर अन्तमा चाहिँ हामी के भन्छ ब्याप्टिस्टसँगै रहने निर्णय गऱ्यौँ। अब त्यसमा सैद्धान्तिक रूपमा चाहिँ इभान्जेलिकल हौँ हामी सबैजना होइन। अब इभान्जेलिकलमा पेन्टिकस्टल र नन पेन्टिकस्टल छन्। अब पेन्टिकस्टल र नन पेन्टिकस्टलमा पनि कतिपय कुराहरू चाहिँ वर्कआउट गर्न राम्रो पहिलेदेखि हो। भरे अब एउटा के भन्छ चाहिँ अन्य भाषा नबोल्ने कङ्ग्रिगेसन होला, भरे अर्को चाहिँ अन्य भाषा नबोली नहुने कङ्ग्रिगेसन होला। त्यो दुईवटा मर्ज हुँदाखेरि वर्सिपको बेलामा गटङटङ अन्य भाषामा बोलिदिएला बोलौँ भन्ला, अब उता फेरि इरिटेट हुन्छ फेरि अर्को चाहिँ होइन, चाहिँ कहिले नबोलिन्छ। त्यसरी त्यस्ता कुराहरू पनि पहिल्यै होइन अघि भनेको जस्तै त्यसलाई फेरि के भन्नु पऱ्यो, नन एसेन्सियलमा राख्नुपर्छ। नन एसेन्सियल भनेको के हो भन्दाखेरि जुन कुरा मुक्तिसँग प्रत्यक्ष सरोकार राख्दैन त्यो कुराहरू नन एसेन्सियल हो। त्यसमा हामी कम्प्रोमाइज गर्न सक्छौँ। कोही मौन बस्यो भन्दा के खालको आराधना गरेको होला भनेर हामीलाई लाग्न सक्छ होइन, तर त्यस्तो होइन। परमेश्वरले मौन बसे पनि सुन्नुहुन्छ, चिच्याएर गरे पनि परमेश्वरले माइन्ड गर्नुहुन्न, हल्ला भयो उता जा भनेर भन्नुहुन्न हो। तर कसैले मौन आराधना गर्यो भने पनि त्यो परमेश्वरले बुझ्नुहुन्छ र सुन्नुहुन्छ। त्यसैले त्यो चाहिँ के हो, मुक्तिसँग प्रत्यक्ष सरोकार अथवा त्यसो गर्दाखेरि मुक्तिलाई असर नपुग्ने कुराहरू चाहिँ हामी के गर्न सक्छौँ, नेगोसिएट गर्न सक्छौँ। त्यसैले त्यो चाहिँ वर्कआउट गर्नुपर्छ दुईटै पक्षले, विशेष गरी लिडरसिपमा भएकाहरूले चाहिँ। अनि त्यसपछि प्राथमिक सिद्धान्त र सहायक सिद्धान्त अघि मैले भनेको त्यही हो, के भन्छ एसेन्सियल र नन एसेन्सियल। सेकेन्डरी के हो, प्राइमरी के हो। फोकस चाहिँ जहिले पनि प्राइमरीमा दिनु पऱ्यो। तर हाम्रो मण्डलीको समस्या मैले पहिले पनि भनेको, जुन चाहिँ कुरामा मेजर फोकस दिनुपर्ने हो त्यसलाई चाहिँ माइनर फोकस दिन्छौँ हामी, जुन चाहिँ कुरा माइनर छ त्यसलाई चाहिँ मेजर फोकस दिइरहेको छ। अनि त्यसो होइन, तर हामीले चाहिँ मेजर कुरालाई मेजर फोकस गर्नु पऱ्यो, माइनर कुरालाई माइनर फोकस गर्नु पऱ्यो। ल अब यो सफल हुनको लागि, मर्जर सफल हुनको लागि मुख्य कुरो भनेको यो तीनटा कुरा चाहिँ क्लियर हुनुपर्छ। यो मैले VMV भनेको छ, मिसन, भिजन र भ्याल्यु। भिजन चाहिँ हामी के देख्न चाहन्छौँ, यो मण्डली मर्ज भएर होइन यसले के देख्न चाहन्छ भन्ने हो। त्यो चाहिँ भिजन भनेको त्यो देख्ने कुरो हो। अल्टिमेट के भन्छ रिजल्ट, आउटकम के देख्न चाहेको भन्ने कुरो, त्यो भिजन चाहिँ क्लियर हुनुपर्छ। दोस्रो कुरो चाहिँ मिसन भयो। मिसन भनेको त्यो हुनको लागि केही गर्नु पऱ्यो नि। मिसन भनेको चाहिँ काम हो फेरि। तर काम के को लागि भन्दाखेरि त्यो जुन भिजन छ नि, त्यो भिजन पुरा गर्नलाई गरिने काम चाहिँ मिसन हो। त्यसैले त्यो चाहिँ पहिले क्लियरली बसेर, अहिले म टाइम भयो भने म देखाउँछु हाम्रो कस्तो गऱ्यौँ भनेर हो। हामीले चाहिँ बसेर पुरा दुइटैको टिम मर्ज हुनुभन्दा अगाडि नै बसेर पुरा चाहिँ कोरेर गरेका थियौँ। अब त्यसमा पनि फेरि एउटा मैले अनुभव गरेको कुरो चाहिँ के हो भने, त्यहाँ पनि के भन्छ अलिकति कम्पिटिसन जस्तो हुन्छ। मेरो कुरो सुनेन भन्ने जस्तो होइन, फलानाको मात्रै कुरो सुन्यो, फलानाले ल्याएको नाम मात्रै स्वीकार गर्यो, फलानाले प्रस्तुत गरेको भिजन भयो स्वीकार भयो, मेरो त भएन भन्ने जस्तो हुनसक्छ। फेरि त्यस्तो फिल हुनसक्छ। त्यस्तो खालको हामीले फिल गर्यो भने त्यसले पनि, त्यो त स्वाभाविक हो, तर त्यो आउनु स्वाभाविकै हो। तर त्यसैमा हामी राखिरहनु, त्यसको पछाडि दौडिनु। जुन चाहिँ बेस्ट हुन्छ त्यसलाई लिने हो, मेरो कुरो भन्ने होइन। जुन चाहिँ बेस्ट हुन्छ, दुईवटा चर्च मर्ज भइसकेपछि भिजन स्टेटमेन्ट बनाएर ल्याएर सँगै बनाऊ होइन। सँगै बनाउँदाखेरि पनि कसैले त प्रपोज गर्नु पऱ्यो नि त यो भनेर, त्यसमा थपघट गरेर परिमार्जन गरेर एउटा भिजन स्टेटमेन्ट। यो चर्चले अल्टिमेटली देख्ने कुरो के हो, हामीले चाहिँ के भन्यो भने ट्रान्सफर्म्ड लाइफ होइन, मान्छेको बदलिएको जीवन हामी देख्न चाहन्छौँ। अनि त्यो बदलिएको जीवन देख्नलाई के गर्ने त
भन्दाखेरि त्यो मिसनको फेरि मिसन स्टेटमेन्ट आयो र त्यसमा हामीले गर्ने कुराहरू आयो। त्यो अहिले म पछि समय भयो भने हाम्रो पावर पोइन्ट अर्को छ, त्यो हामी देखाउन। त्यसैले यो भिजन, मिसन र भ्याल्यु भनेको मान्यता के हो यो चर्चको? आफ्नो चर्चको एउटा मान्यता आफैले के गर्नुपर्छ? कोर्नुपर्छ। हामीले हाम्रो चर्चको सवालमा चाहिँ के भन्यौँ भन्दाखेरि सबैभन्दा ठुलो प्रायोरिटी हाम्रो लागि हाम्रो भ्याल्यु भनेको लभ हो। भन्दा लभ माथि हुनुपर्छ भन्यौँ हामीले, होइन? व्यवस्था भन्दा प्रेम माथि हुनुपर्छ। हामी कहिलेकाहीँ के गर्छौँ भने व्यवस्था के भन्छ नियम केन्द्रित हुन्छौँ, प्रेम केन्द्रित भन्दा पनि। त्यसले नियम भन्दा प्रेम माथि हो एउटा, होइन? त्यसपछि हाम्रो लाइफको चाहिँ खास यो लाइफ भनेको अहिले के भन्छ लाइफ गर्ने लाइफ होइन, लाइफको चाहिँ पहिलो चाहिँ लभ हो, होइन? त्यसपछि आई भनेको चाहिँ हामीले इनोभेटिभ भनेर भन्यौँ। इनोभेटिभ भनेको चेन्ज, हामी चाहिँ चेन्ज गर्न तयार। अघिको नन एसेन्सियल कुरा छ, त्यो चाहिँ के भन्छ नन एसेन्सियल कुरामा हामी चेन्ज हुन तयार, एडप्ट गर्न तयार। जुनसुकै नयाँ कुरा आउँछ भने त्यो नयाँ कुरालाई स्वीकार गर्न हामी तयार छौँ। हाम्रो भ्यालु त्यो हो। त्यसरी के भन्नुभयो भने अब पुरानो तरिकाले गरेको खोइ के भयो भनेर भन्दाखेरि यदि नन एसेन्सियल छ भने त्यसलाई हामी त्यसो भनेर बस्दैनौँ, त्यसलाई हामी एक्सेप्ट गर्छौँ। त्यसपछि अर्को चाहिँ के भन्छ भी भनेको भिजन। हामी जहिले पनि भिजन केन्द्रित हुन्छौँ है, होइन? यहाँ के गर्यो भन्ने होइन, हाम्रो फोकस चाहिँ भिजनमा हुनुपर्छ। हाम्रो भ्यालु चाहिँ भिजन हो भनेर अर्को हामीले भन्यौँ। को अर्थ चाहिँ हामीले इभ्यान्जलिजम भन्यौँ। इभ्यान्जलिजम चाहिँ हामी जस्तो हिलसम चाहिँ वर्सिपको लागि चिनिन्छ भने हामी चाहिँ लाइफ चर्च चाहिँ इभ्यान्जलिजमको लागि चिनिने भनेर हामीले त्यो भ्यालु सिस्टम, होइन? हामीले कसरी भ्यालु गर्ने, अथवा हामी चाहिँ रिसोर्सेसलाई भन्दा रिलेसनसिपलाई बढी जोड दिने। भ्यान किन्दाखेरि सम्बन्धै बिग्रिन्छ भने भ्यान नकिन्नुहोस्। अहिले हाम्रो चाहिँ कस्तो छ भने बरु भाइ दावा ठुस्केर चर्चै छोडेर गए पनि जाओस्, म चाहिँ भ्यान चाहिँ नकिन्न नछोड्ने। यदि त्यो भ्यानकै कारणले भाइ र मेरो बिचमा समस्या ल्याउँछ भने अहिलेलाई के गर्ने? भ्यान नकिन्ने, किनभने मेरो लागि भ्यानभन्दा भाइ महत्त्वपूर्ण छ भने त्यो चाहिँ त्यो भ्यालु सिस्टम हो, होइन? चर्चले के गर्नु पऱ्यो? आफ्नो भ्यालु हामी चाहिँ यसो गर्छौँ है भनेपछि त्यसले हामीलाई क्लियर डिरेक्सन दिन्छ। अब नेतृत्वको ढाँचा आयो, होइन? अब अघि नै भनिहालेँ मेन कुरो चाहिँ यहाँ छ, नेतृत्व कस्तो खालको बनाउने भनेर हो, लिडरसिप टिम कस्तो बनाउने भन्ने कुरा। अब हामीले चाहिँ काहीँ नभएको मोडल ल्याएका छौँ। अहिले म त्यो के भन्छ अर्को स्लाइडमा देखाउँछु। सबैले त्यस्तै गर्नुपर्छ भन्ने होइन, तर हाम्रो के छ भने हाम्रो चाहिँ एउटा छुट्टै खालको ल्याएका छौँ। हाम्रोमा सिनियर र जुनियर भन्ने छैन हो। त्यसो राख्दाखेरि के आयो त डेढ वर्षमा के समस्या आयो भन्ने पनि म तपाईँलाई बताउँछु अहिले, होइन? तर सुरुमा हामीले गर्दाखेरि के गर्यौँ, हाम्रो सिनियर पास्टर र जुनियर पास्टर भन्ने हामीले राखेनौँ। त्यसैले पहिलो कुरो चाहिँ के गर्नु पऱ्यो, यो जुन लिडरसिप टिम बनाउनु पऱ्यो। त्यो लिडरसिप टिमको के हुनु पऱ्यो, फेरि जिम्मेवारी बाँडफाँड हुनुपर्छ एकदम। नेपाली मण्डलीको एउटा मैले देखेको समस्या चाहिँ के हो भने धेरै जसो, सबैको त नहोला, धेरै जसो मण्डली के छ भने दुईवटा पास्टर छ, तर ती पास्टरहरूको काम के हुन् भनेर छुट्याएको छैन। मिसनको काम गर्नु पर्यो, मै गएको छु, अर्को दुईजना पास्टर सुति बसिया छ हो, तर पास्टर चाहिँ पास्टरै भनिरहेको छ है। बप्तिस्मा पनि मैले दिएको छु हो, प्रभु भोज पनि मै दिन्छु, भयभरको काम म गर्छु, अनि दुईजनालाई थपक्क पास्टर बनाएर राखेको छ। त्यो होइन। लिडरसिप भनेको तपाईँको चाहिँ लिडर हुनु भनेको चाहिँ त्यो पद होइन नि त, उसलाई त्यो जिम्मेवारी दिनु पऱ्यो नि त, काम दिनु पऱ्यो। त्यसैले पहिल्यै के गर्नुपर्छ भन्दाखेरि जिम्मेवारी चाहिँ बाँडफाँड गर्नुपर्छ हो। हाम्रो 3 जना पास्टर छौँ हामी, 3 जना पास्टरमा हामीले पहिल्यै क्लियरली भन्यौँ सिनियर र जुनियर छैन। म चाहिँ टिचिङ गर्छु हो, प्राय बाइबल स्टडिज प्राय सबै म चलाउँछु। अनि एकजना पास्टरलाई चाहिँ हामीले सेलिब्रेसन पास्टर भन्थ्यौँ। सेलिब्रेसन पास्टर भनेको यो नानी अर्पण हुन्छ, बर्थडे हुन्छ हो, मृत्यु संस्कार हुन्छ, विवाह हुन्छ, इन्गेजमेन्ट हुन्छ, एनिभर्सरी हुन्छ, पिकनिक हुन्छ, क्रिसमस कार्यक्रम हुन्छ, यो जति पनि ब्याप्टिजम हुन्छ, यो सबै सेलिब्रेट गर्ने काम चाहिँ कसले गर्छ? जिम्मा गर्ने, जिम्मा अर्को पास्टरले दियो, मलाई पनि टाउको हल्का भयो।
अब उहाँले विवाहमा वचन दिनुहोस् भन्यो भने त म दिन्छु होइन, उहाँले नै दिनुपर्छ, उहाँले नै सबै गर्नुपर्छ भन्ने होइन। तर त्यो सबै जिम्मा के गर्नु उहाँको काम हो। म कसै कुनै विश्वासीले यस्तो गर्नु पऱ्यो भने चाहिँ उहाँलाई कल गर्नुहोस् भन्छु, अथवा म उहाँलाई भन्छु भनेर भन्छु, त्यसरी गर्ने। अनि त्यसो अर्को पास्टरलाई चाहिँ हामीले मिसन इभान्जेलिजम भनौँ, उहाँको काम चाहिँ भिजिटिङ होइन, भिजिटिङ उहाँले मात्रै गर्ने भनेको होइन, भिजिटिङ त म पनि गर्छु, तर कोअर्डिनेट गर्ने, को आएन को गयो होइन, को आएन यो हप्ता, कसकोमा सुसमाचारको लागि जाने, कसलाई लाने भन्ने कुरा चाहिँ के गर्छ त्यो पास्टरले जिम्मा लिन्छ। त्यसैले त्यो लिडरसिपमा बसिसकेपछि, लिडरसिपको टिम बनाइसकेपछि त्यो टिमभित्र कसको रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा राख्नु पर्यो र त्यसपछि निर्णय गर्दाखेरि चाहिँ सामूहिक निर्णय गर्नु पर्यो। प्रायः चाहिँ पहिल्यै निर्णय भइसकेको हुन्छ हो। जस्तो अब अघि भन्यो सेलिब्रेसनको कुरा आयो भने, कसैको विवाह आयो भने कसले वचन बोल्ने, त्यसको के भन्छ लिड कसले गर्ने भन्ने कुरा त्यो टिममा आइराख्नु परेन। किनभने एउटा पास्टरले जिम्मा दिइसक्यो नि त हामीले, त्यो त टिमले दिएको हो नि त, चर्चले दिएको हुनाले के गर्छ उहाँसँग फुल राइट छ, उहाँले के गर्नुहुन्छ त्यो सबै तयार गरेर हामीलाई दिनुहुन्छ, अनि त्यो अनुसार हामी चल्ने हो। तर बाँकी कुरा जति पनि कुरा आउँछ त्यो चाहिँ टिममा के गर्नु पर्यो, निर्णय गर्नु पर्यो। अब यो चाहिँ गाह्रो हुनसक्छ। अब हिजोसम्म चाहिँ के छ भन्दाखेरि, अस्ति मैले हिजो पनि भने होइन, एउटा मिटिङमा बसिराखेको, एउटा कामको लागि पैसा उठाउनको लागि रहेछ त्यो मिटिङ, म पनि जोइन भएँ जुममा। अनि पास्टरहरूले भन्न थाल्यो, ल हाम्रो चर्चबाट 500 लेखिदिनुहोस्, अर्को पास्टरले भन्यो ल हाम्रो चर्चबाट 200 लेखिदिनुहोस्। मैले त्यसरी बोल्न सक्दिनँ, किनभने मैले मेरो गोजीको पैसा दिन लाग्यो होइन, चर्चको कोर्सको पैसा दिनलाई त मैले त चर्चको टिमसँग भन्नु पऱ्यो, फाइनेन्स टिमसँग भन्नु पऱ्यो। म त फेरि चर्चको फाइनेन्स म ह्यान्डल गर्दै गर्दिनँ, किनभने त्यो मेरो काम होइन। मेरो काम वचन सिकाउने हो, मेरो काम पैसा चलाउने होइन, हिसाब किताब राख्ने होइन, त्यो अर्कै मान्छेलाई दिनु हो। त्यसरी त्यो चाहिँ त्यो के गर्नु पर्यो, लिडरसिपमा बाँडफाँड गर्नु पऱ्यो। र अब चाहिँ यदि त्यस्तो हिजो गरिरहेको थियो भने अब गाह्रो हुनसक्छ नि होइन, टेम्पटेसन त आउँछ होइन, बोलिहालौँ क्या हो होइन, दिन मन लागिहाल्छ, अगुवाई भइहाल्छ। तर त्यो अगुवाईलाई रोक्नुपर्ने हुन्छ, किनभने टिममा लैजानु पऱ्यो, किनभने त्यसले के गर्न सक्छ फेरि समस्या ल्याउन सक्छ। त्यसैले मुख्य चाहिँ तपाईँको लिडरसिप टिमभित्रको कुरो। अब यो सफल हुने र नहुनेमा सबैभन्दा मुख्य रोल कसको हुन्छ, लिडरसिपको हुन्छ। के अरे उसले भने जस्तै, जोन म्याक्सवेलले भने जस्तै, एभ्रिथिङ फल्स एन्ड राइजेस इन लिडरसिप। अनि यो मर्जर सफल हुने र नहुने भन्ने कुरो चाहिँ लिडरसिपमा भर पर्छ। अनि लिडरसिपको टिमको चाहिँ के हुनु पऱ्यो, टिम स्पिरिटको सँगसँगै हुनु त पास्टर मनोजले भोलि सिकाउनुहुन्छ, तर त्यसमा स्ट्रक्चर चाहिँ कस्तो बनाउने भन्ने कुरा अर्को कुरा आयो। ल अब त्यसमा व्यवहारिक पक्ष पनि छ फेरि होइन, व्यवहारिक पक्ष भने नेतृत्व पक्ष भयो, यो लिगल पक्ष भयो, डक्ट्राइनल भयो, त्यसपछि व्यवहारिक पक्ष। आराधना सेवाको ढाँचा दुईवटा चर्चले फरक फरक गरिराख्यो भन्नुसक्छ। जस्तो पास्टर मनोजले गरिराख्नु भएको त्यहाँ उहाँको र हाम्रो चर्चको अलिक फरक छ हो, तर उहाँको नराम्रो हाम्रो राम्रो भन्ने पनि होइन, हाम्रो नराम्रो उहाँको राम्रो भन्ने पनि होइन फेरि। तर अब दुईवटा चर्चसँगै आउँदाखेरि चाहिँ कस्तो खालको गर्ने त भनेको। अब प्रायः के भन्छ त्यो चाहिँ पहिला के गर्नु पर्यो, लिडरसिप टिममा गरिसकेपछि त्यो सदाको लागि भयो नि त फेरि हो। मेजर कुरो त यो होइन, तर यस्ता कुराहरूले के गर्छ पछि समस्या ल्याउँछ। हाम्रो कस्तो सम्बन्ध भइसकेको छ भने, वर्सिप पछि भेटी उठाउने चलन छ भने, वर्सिपभन्दा अगाडि भेटी उठायो भने पनि यस्तो गर्ने खालको विश्वासहरू हुन्छ कहिले, किनभने युज टु भइसक्यो होइन। आमा कसरी आज वर्सिप पछि होइन भेटी उठाउनु पर्ने, कसरी वर्सिपभन्दा अगाडि नै भेटी उठायो भन्नेसम्मको सोच्ने मान्छेहरू हुन्छ, किनभने त्यो चेन्ज आउने बित्तिकै मान्छेले त्यस्तो हुन्छ कि स्ट्राइक गर्छ। त्यसो हुनाले के गर्नुपर्छ, पहिल्यै त्यो वर्सिपको ढाँचा कस्तो खालको गर्ने भनेर। अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि, पहिल्यै हामी लिड गर्ने मान्छे नराख्ने, एउटा गीत गाउँछ, गीत एउटा कोरस अथवा भजन गाउँछ सुरुमा, हाम्रो सेवाको मोडल चाहिँ हामीले ढाँचा चाहिँ त्यस्तो बनायौँ। त्यसपछि त्यो भजन अथवा गीत सक्ने बित्तिकै कसैलाई बोलाउँदैन, एकजना मान्छे आउँछ, त्यसले के गर्छ, सुरुको प्रार्थना र वेलकम गर्छ, एउटा भर्स पढेर इन्करेज गर्छ, 2 शब्द बोलेर वेलकम गरेर प्रार्थना गर्छ। त्यसपछि वर्सिप के भन्छ, ब्यान्डले के गर्छ, सिधै वर्सिपमा लान्छ। वर्सिप सक्ने बित्तिकै वचन आउँछ, अनि वचनपछि भेटी आउँछ, भेटीपछि सूचना आउँछ, अनि अन्तिम प्रार्थना हुन्छ। त्यो स्ट्रक्चर पहिला बनायो। अनि त्यति स्ट्रक्चर मात्रै होइन, त्यसमा हामीले के बनायौँ भने, यो वेलकम गर्नेमा को
पहिल्यै नाम दिएर त्यो स्केड्युल गर्ने जसले स्केड्युल बनाउँछ सेक्रेटरी अथवा को हुन्छ त्यसलाई चाहिँ के गरौँ फलाना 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 चाहिँ के भने पालै पालो यो सुरुको प्रार्थना वेलकममा राख्ने यो फलाना यो फलाना चाहिँ के गर्ने भेटीको पालो आउँदाखेरि उनीहरूलाई पालै पालो राखिदिने वचन 3 जना पास्टरले पालो पालो बाँड्ने अनि चाहिँ अन्तिम प्रार्थना सूचना कसले गर्ने भनेर त्यो लिस्ट दिने अनि पास्टरहरूलाई झन्झटै साथ उसले के हुन्छ टेन्सनै लिनु परेन त्यो मान्छेले स्केड्युल बनाउने मान्छेले के हुन्छ पालै पालो टर्न बाई राखिदिन्छ अनि कसैलाई मेरो मान्छे राख्यो उसको लागि पालो दियो मलाई दिएन भन्ने पनि पहिला त्यस्तो थियो अरे होइन पहिलाको मण्डलीमा चाहिँ भन्नुहुन्थ्यो पछि साथीहरूले होइन अनि दिनेले पनि त्यस्तैलाई मात्रै दिने आफ्नोलाई मात्रै दिने त्यस्तो नआउनको लागि चाहिँ पहिला त्यो ढाँचा अनि त्यसपछि महिलाको भूमिका होइन यो पनि एउटा इस्यु हो नेपाली मण्डलीमा कति दुईटा खाले छ कतिले दिदीबहिनीले प्रचार गर्न नमिल्ने कतिले प्रचार गर्न मिल्ने भन्ने छ त्यो पनि के गर्नु पर्यो त्यो दुईटा मर्ज हुँदाखेरि चाहिँ त्यो पनि वर्कआउट गर्नुपर्छ हामी कसरी जाने त भनेर त्यो सुरुमै लिडरसिप टिमले निर्णय गर्ने अनि प्रभु भोजको विधि एउटा चर्च यस्तो राम्रो चर्च भइरहेको थियो अमेरिकामै 6 महिनामा 60-70 जना मान्छे भएको थियो प्रभु भोजको कारण चर्च शून्यमा गयो पास्टरको श्रीमतीले रोटी रुमबाटै भाँचेर ल्यायो किन भन्दाखेरि त्यो अर्को पक्षको विचार चाहिँ के हो भने रोटी त यहाँ पास्टरले भाँच्नु पर्ने किन पास्टरको श्रीमतीले कोठाइबाट भाँचेर ल्यायो टुक्रा पारेर भनेर चाहिँ त्यो एउटा सानो कुरामा के भयो मण्डली छताछुल्लो भयो जिरोमा गयो पछि त्यो मण्डली त्यसैले प्रभु भोजको विधिमा होइन कसो गर्ने के गर्ने भन्ने कुरा पनि पहिल्यै क्लियर तपाईँले बनाउनु भयो भने चाहिँ राम्रो त्यस्तो नहोला तैपनि अनि अनुशासन प्रणाली फेरि सस्पेन्ड भन्छ नि हो हामी फेरि कस्तो रहेछौँ भन्दाखेरि यो सल्लाह दिनभन्दा सस्पेन्ड गर्न एकदम छिटो र राम्रो सल्लाह चाहिँ नदिने होइन सल्लाह दिनमा हामी कमजोर छौँ तर सस्पेन्डमा राख्नलाई एकदम छिटो र छरितो तर त्यो सस्पेन्ड राख्न हुँदैन भनेको होइन तर हरेक मण्डलीको के हुन्छ फरक हुन्छ भने त्यो अनुशासन प्रणाली पनि तपाईँले के गर्नुपर्छ पहिल्यै के गर्ने त कोही भागेर विवाह गर्यो भने अथवा भागेर गयो भने त्यस्तो बेलामा के गर्ने भनेर पहिल्यै के गर्नु पर्यो सहमति हुनु पर्यो लिडरसिप टिममा अनि त्यो हुँदाखेरि चाहिँ फेरि मेरो छोरी भाग्यो भने चाहिँ बेग्लै होइन एउटा सामान्य विश्वासीको छोरी भाग्यो भने चाहिँ अर्कै भयो भने चाहिँ फेरि हुँदैन त्यो मलाई पनि लागु हुनु पर्यो नि त भने एउटै नियम लागु हुनुपर्छ सस्पेन्डको कुरामा हो त्यो अनुशासन सम्बन्धी तपाईँले के गर्नुपर्छ कस्तो खालको गर्ने हो के कुरामा कसरी अनुशासन लगाउने हो भन्ने कुरा चाहिँ पहिले के गर्नु पर्यो क्लियर बनाउनु पर्यो अनि अर्को चाहिँ वक्ता बोलाउने अब कति पास्टरलाई के हुँदो रहेछ भन्दाखेरि तपाईँको विश्वासीले भन्छ उसको फेभरेट मान्छे आइरहेको हुन्छ उता सिलगढीतिरबाट होइन काठमाडौँतिरबाट प्रभुले चलाउनु भएको दास आउनु भएको छ बोलाउनु पर्छ पास्टर अब पास्टरले नबोलाउँ भने उसैले चर्च छोड्ला भने पिर होइन बोलाउँ भने चिनेकै छैन उसले के सिकाउँछ आफ्नो चर्चको चाहिँ सिद्धान्तभन्दा विपरीतको कुरा भले बोलिदिने हो कि हो पुलपिट भनेको त जो पाए त्यसैलाई सेयर गर्ने नै होइन किनकि त्यहाँबाट त परमेश्वरको कुराहरू आउने हो त्यसो हो हुनाले के गर्नु पर्यो वक्ता बोलाउने सम्बन्धमा पनि के गर्नुपर्छ पहिल्यै क्लियरली हामीले के भन्यौँ भन्दाखेरि अब पहिलो वर्षलाई वक्ता बोलाउँदै नबोलाउने बोलायो भने सहमतिले बोलाउने हो नत्र भने वक्ता नबोलाउने भन्यो त्यसैले वक्ता चाहिँ जो पाए त्यही बजारमा को आए रे पल्लो घरमा को आए रे भनेर त्यस्तो घरमा बोलाउने कि होइन त्यो स्पष्ट भन्नु पर्यो तपाईँको त्यो भयो भने चाहिँ राम्रो अर्को मिसन भेटी सञ्चालन होइन मिसन भेटीमा पनि समस्या आउँछ फेरि कहाँ किडनी फेल भयो भनेर मलाई फोन आउँछ कल आउँछ अर्कोलाई फेरि बाढी पहिरोको फोन आउँछ अब त्यता पठाउँ भन्छ यता पनि पठाउँ भन्छ कहाँ पठाउने त्यो पठाउने कुरामा पनि के गर्नु पर्यो पहिले क्लियरली डिफाइन गरेर रोल दिनु पर्यो हाम्रोमा चाहिँ के छ भनेदेखि मैले भनेको छु यो मिसन यो भेटी सेटी दिने काममा मलाई नलगाउनु
यो जुन टिम बनाइदिएका छौँ यो रिलिफ सिलिफ के अस्ति के भन्छ उसको लागि गर्दाखेरि पनि मौका आयो भने त्यो टिमलाई पठाइदिन्छु। उहाँहरूले निर्णय गर्नुभयो भने ठिकै छ, निर्णय गरेन भने पनि मेरो पक्षमा हुनुपर्छ भन्ने छैन, तर मैले मौका आयो भने चाहिँ त्यहाँ पठाइदिन्छु र उहाँहरूले निर्णय गर्नुहुन्छ। त्यो चाहिँ एउटा सिस्टम, यो सबै कुरा सिस्टम बसाल्नु हो। सिस्टम बसालिसकेपछि स्मुथली जान्छ अनि समस्या हुँदैन। यो चाहिँ व्यवहारिक पक्ष हो। अब परिवर्तन भएपछि के अरे मिसिएपछि चाहिँ के छ भनेदेखि अघि मैले सुरुमा के भने तपाईँ सबैजना के हुनुपर्छ, परिवर्तन प्रेमी हुनुपर्छ, चेन्जलाई स्वीकार गर्न तयार हुनुपर्छ। यदि चेन्ज स्वीकार गर्न तयार छैन भने मर्ज गाह्रो हुन्छ। किनकि अघि नै के भन्यो हामीले, यो त नयाँ काम हो होइन, नयाँ काम भनेपछि नयाँ कुराहरू आउँछ, त्यो नयाँ कुरालाई स्वीकार गर्न रेडी हुनु पर्यो। अर्को चाहिँ नियन्त्रण गर्ने नसा छोडिदिनु पर्यो। अनि अघि नै मैले भने यो पुरानो कुरा होइन, हामीले त यसो पो गर्थ्यौँ त भने त्यो घरिघरि आउँछ है। फेरि इजरायलीहरूलाई जस्तै टेम्पटेसन छ होइन, पछाडि हेर्ने उतै पो राम्रो थियो, पहिलाकै राम्रो थियो, मर्ज हुनुभन्दा अगाडि राम्रै थियो भन्ने किसिमको कुराहरू आउन सक्छ। तर विगत केन्द्रित होइन, तपाईँ जहिले पनि भविष्य केन्द्रित हुनुपर्छ, फ्युचर ओरिएन्टेड हुनु पर्यो। हामी फ्युचरमा चाहिँ के गर्नु सक्छौँ, भविष्यमा चाहिँ हाम्रो के गर्न सक्छौँ, हामीले गर्नुपर्ने चाहिँ के हो, अब गर्नुपर्ने, हिजो के गर्यौँ भन्ने होइन, तर अब गर्नुपर्ने चाहिँ के हो भन्नेतिर जहिले पनि हाम्रो ध्यान हुनुपर्छ। अर्को चाहिँ के भन्छ, तपाईँको संयमता, धैर्य गर्न सक्नुपर्छ। अघि भनेको जस्तै, किनभने हिजो अस्ति पो भाइ जिएस मात्रै हुनुहुन्थ्यो, डिसिजन गर्न सजिलो थियो हो। अस्ति पो लिडरसिप थोरै थियो, डिसिजन जति थोरै मान्छे भयो त्यति छिटो हुन्छ डिसिजन गर्नलाई। अब डिसिजन गर्न के हुन्छ, समय लाग्न सक्छ, कहिलेकाहीँ मिटिङ बस्नै समय लाग्न सक्छ। हामीले त्यस्तो भोग्यौँ, किनभने टिम जम्बो टिम छ लिडरसिप, त्यो जम्बो टिमलाई जुट सबैको समय मिलाउनलाई साह्रो पर्छ। अनि के हुन्छ, समय लाग्न सक्छ मिटिङ बस्नलाई पनि। तर त्यति बेला के चाहियो, संयमता चाहियो हो, पर्खिन सक्नु पर्यो। कुनै कुरा डिसिजन भएन भने अनि त्यो डिसिजन गर्दाखेरि पनि हाम्रो चर्चको इङ्ग्लिस चर्चको पास्टरले भन्नुहुन्थ्यो, कतिजना छ तिम्रो टिममा भनेर मैले सोधेको, 8 जना छन् भन्यो। होइन, यो कमिटीमा त प्रायः अड नम्बर हुनुपर्ने, तिम्रो चाहिँ इभन नम्बर किन हो, कसरी डिसिजन गर्छौ भनेको। उसले भन्यो हाम्रो 8 जना, किनभने कुनै पनि विषयमा निर्णय गर्दाखेरि 2 भागमा बाँडियौँ भने चाहिँ 4-4 जना होइन, गरौँ भन्ने 4 जना, नगरौँ भने 4 जना भयो भने चाहिँ त्यो प्रभुको इच्छा होइन रहेछ भन्ने हामीले थाहा पाउँछौँ भनेर भन्थ्यो। हाम्रो चाहिँ जसो तसो गरेर 5 जना पुर्याएर काम गर्नुपर्ने हुन्छ होइन, तर कहिलेकाहीँ के गर्नुपर्छ, प्रभु त्यसरी पनि काम गर्न सकिन्छ। त्यसैले के भन्छ, पर्खिने मिटिङहरू कुनै पनि काम ढिला हुनसक्छ। हिजोको भन्दा के हुनसक्छ, अलि तपाईँले धैर्य गर्नुपर्ने चाहिँ हुन्छ। हिजो फटाफट हुन्थ्यो भने आज त्यसो नहुन सक्छ। अनि असुरक्षा, यहाँ त असुरक्षा महसुस त किन इन्सेक्योर फिलिङ त कसैलाई छैन होला होइन, तर हाम्रो केसमा चाहिँ रहेछ भन्ने पछि थाहा भयो होइन। तर पहिल्यैदेखि म अलिकति त थिएँ, सजग त थिएँ त्यो विषयमा, तर हाम्रो केसमा चाहिँ त्यो कुरा एकदमै रहेछ भन्ने कुरा पछि एनिभर्सरीको बेलामा भिडियो निकाल्दाखेरि मेरो सहकर्मी होइन एकजना पास्टरले चाहिँ खुलेरै भन्नुभयो, सुरुमा चाहिँ मलाई चाहिँ यस्तो थियो तर पछि चाहिँ त्यस्तो होइन रहेछ भनेर। स्वाभाविक हो। त्यसमा फेरि तपाईँहरूको केसमा त त्यस्तो भएन होला, हाम्रो केसमा चाहिँ के भइदियो भने कसैले पास्टरहरूले नै फोन पनि गरेर के भनिदियो भने, किन मिसिन लागेको, पास्टर निमाको छेउमा तेरो के हुन्छ, त्यहाँ सक्यो तेरो मिनिस्ट्री अब भनेर भनिदिएछ। त्यसो भएपछि यसो विचार गऱ्यो होइन, ओहो भन्ने भएछ के अरे, झन् के भयो, इन्सेक्योर फिल भयो। त्यसैले मेरो पहिलो फर्स्ट जब चाहिँ के थियो भने, मेरो पहिलो काम चाहिँ के थियो भने, त्यहाँ लिडरसिप टिममा भएको भाइहरूलाई चाहिँ मैले जित्नु थियो, मेरो बनाउनु थियो। म चाहिँ उहाँहरूको पास्टर होइन कि, म चाहिँ उहाँहरूको दाइ हो, साथी हो भन्ने कुरो बनाउनु थियो मलाई। नम्बर 1 1 वर्षको मेरो ऊ चाहिँ। तर एकदम प्रभुलाई धन्यवाद होस्, अहिले हामी एकदम दाजुभाइ जस्तो छौँ, रेला गर्छौँ, एकदम राम्रो छ। अहिले त्यो जुन इन्सेक्योर फिल थियो पहिलाको होइन, म त खत्तमै हुनु कि। अनि मैले सुरुमै भन्न चाहिँ, यदि मेरो कारणले कसैको मिनिस्ट्री खत्तम भयो भने त्यो जस्तो नराम्रो कुरो मेरो लागि अरू केही होइन हो। मेरो कारणले कसैको मिनिस्ट्री सुक्नु हुँदैन हो। मिनिस्ट्री त बढ्नुपर्ने हो नि त हो, बढ्नमा सहायता गर्नुपर्ने हो
भने त्यसैले त्यो असुरक्षित महसुस होइन, म त खतम, खै मेरो त खासै रोल भएन कि क्या हो, म तल परेँ कि क्या हो भन्ने किसिमको त्यो असुरक्षा के भन्छ को अनुभव हुनसक्छ। त्यसमा विशेष ध्यान दिनुपर्ने। अनि यो प्राथमिकता केलाई दिने भन्ने कुरो अघि भने जस्तै होइन, हामीले सम्बन्धलाई चाहिँ बढी जोड दिनुपर्छ। हुन त लिडरसिपको आफ्नो आफ्नो हुन्छ होइन, स्टाइल अनुसार हुन्छ, उसको नेचर अनुसार हुन्छ। कोही मान्छे के हुन्छ टास्क ओरिएन्टेड हुन्छ, टास्क ओरिएन्टेडलाई रिलेसनसिपको मतलब हुँदैन। उसले के गर्छ, काम हुनु पर्यो, मतलब छैन रिलेसनसिप बिग्रियो भने पनि। ऊ पहल जस्तो, पहल चाहिँ टास्क ओरिएन्टेड हो, उसलाई काम हुनु परेको छ, सम्बन्धसँग मतलब छैन। त्यही भएर उसले के भने मर्कोस युहन्नालाई लानु हुँदैन, यो बदमास पहिले धोका दिएको यसलाई, कहाँ हुन्छ यस्तोलाई भन्यो। तर बर्नबास चाहिँ के हो, इन्करेज गर्ने हो। अनि उसले चाहिँ के गर्छ, अरूले नदेखेको कुरो देख्छ, अनि उसले भन्छ यो मान्छे काम लाग्ने मान्छे हो, यो यसको एकचोटि मिस्टेक भयो भने यसलाई कहाँ छोड्न मिल्छ, यसलाई के गर्नुपर्छ, लानुपर्छ भन्यो भन्छ। पछि उसले लगेको कारणले हाम्रो हातमा अहिले के छ, मर्कुसको सुसमाचार छ हो। त्यसैले गर्दाखेरि प्रायोरिटी चाहिँ रिलेसनसिपलाई दिने, रिसोर्सेसलाई भन्दा पनि। ल मिसिएपछि अब अघि नै मैले भने समस्याको चाहिँ अपेक्षा गर्नै पर्छ होइन, समस्या आउँदैन भन्ने होइन, आउँछ, तर जुटेर त्यसलाई समाधान गर्न सकिन्छ। साधनलाई भन्दा सम्बन्धलाई, रिसोर्सेसलाई भन्दा के भन्छ रिलेसनसिपलाई बढी उ गर्ने। अनि असन्तुष्टिहरूलाई अँगाल्नु। अब यहाँ हो च्यालेन्ज चाहिँ, सबै दुइटै मण्डलीको सबै खुसी हुन्छ भन्ने छैन, हाम्रोमा पनि थिएन। एकदम खुलेरै भन्नुपर्दा मेरै भाइ बाङ्ग्यो होइन, मेरो कान्छो भाइ छ मसँग बस्ने, उसलाई मनै परेन होइन, ऊ केही समय चर्चमा पनि आउन छोड्यो, त्यस्तोसम्म हुन्छ हो। त्यसैले चर्चमा के हुन्छ, असन्तुष्टहरू हुन्छन्। यो मर्जर मन पराउनु, सबैले ताली बजाउँछ भन्ने होइन, सबै एक्साइटेड हुन्छ भन्ने होइन, तर ऊ सहमत भएन भने भन्दैमा, ऊ सहभागी भएन भन्दैमा उसलाई हेला गर्नु हुँदैन। वास्तवमा मिसिएपछि लिडरसिपको ध्यान चाहिँ त्यो व्यक्तिकोमा जानुपर्छ, त्यसलाई चाहिँ बढी माया देखाउनुपर्छ, त्यसलाई चाहिँ बढी केयर गर्नुपर्छ। अनि कोही चाहिँ बाहिर बसिरहेको हुन्छ भने हेरौँ न भन्ने किसिमको हुन्छ, कोही विरोधै गर्ने हुन्छ हो, कोही चाहिँ के हुन्छ बाहिर बसेर केही नभन्ने तर हेर्ने, हेरौँ न भन्ने खालको हुन्छ। त्यो विभिन्न खालको असन्तुष्ट मानिसहरू हुन्छन्। अनि उनीहरूलाई विशेष हामीले के गर्नु पऱ्यो, केयर गर्नु पऱ्यो। उनीहरू सहभागी भएनन्, कति अगुवा के भन्छ एकजना कि दुईजना अगुवा अर्को पक्षबाट उद्घाटनमा पनि सहभागी भएनन्, तर पछि सबै आयो। त्यसैले तर हामीले चाहिँ के गर्नु भने त्यो उद्घाटनमै आएन, त्यसले त पुरा विद्रोह नै गर्यो होइन, त्यो खत्तम, अब त्यो चाहिँदैन भन्नेतिर जानु भएन। उसको लागि प्रार्थना गर्ने हो, उसलाई प्रेम गरिराख्ने, उसलाई भिजिट गरिराख्ने काम चाहिँ के गर्नुपर्छ, लिडरसिप टिमले गर्नु पर्यो। स्वाभाविक हो त्यो होइन, कसैलाई मन नपर्नु, कोही नआउनु, नजोडिनु स्वाभाविक हो। अनि अर्को चाहिँ मैले भने अगुवाहरूको बिचमा भातृप्रेम। अगुवाहरू हो, तपाईँ अगुवा लिडरसिप टिममा भएको मान्छेहरूको बिचमा चाहिँ प्रेम, इन्टिमेसी, यसलाई चाहिँ म इन्टिमेसी भन्छु, एकदम इन्टिमेसी। हामी त अझ तपाईँहरू त नेपालदेखि नै चिन्दै आएको होइन, त्यो हाम्रो चर्चको सहरमा त यो त आश्चर्य कर्म हो। न त्यो लिडरहरूसँग त्यस्तो नजिकको सम्बन्ध थियो होइन, पास्टरहरूसँग, लिडरसिप टिमको त कुरै नगरौँ। अनि तर त्यस्तो बिचमा पनि हामीले 1 वर्षभित्र चाहिँ प्रभुले यस्तो अनुग्रह गर्नुभयो कि हामी यति नजिक भयौँ, यति राम्रो भयो, अहिले एकदम राम्रो छ। त्यसैले अगुवाहरूको बिचमा चाहिँ इन्टिमेसी कायम गर्ने हो। तर अन्तर्घुलन भनेको छ त्यो चाहिँ इन्टिग्रेट हो। इन्टिग्रेट भनेको चाहिँ फेरि कङ्ग्रिगेसन चाहिँ के हुनु पऱ्यो, इन्टिग्रेट हुनु पऱ्यो। अगुवाहरू मात्रै मिलेर भएन नि त, विश्वासीहरू पनि के गर्नु पऱ्यो, एउटै भन्ने हुनु पऱ्यो। तर त्यो तत्काल नहुनसक्छ, सुरुमा के हुनसक्छ, त्यसलाई फेरि अन्यथा लिनु पर्दैन, त्यसलाई फेरि के भन्छ पोक गरिराख्नु भएन हो। के हुनसक्छ, एउटा मण्डलीको एकातिर बस्न सक्छ, अर्को मण्डलीको अर्कोतिर बस्न सक्छ, बसाइ पनि त्यस्तो हुन्छ सुरुमा हो। त्यसलाई चाहिँ तपाईँहरू मैले पुलपिटबाट गाली गरेर के हो तपाईँहरू एक भइसक्यो कहाँ जुट्न छोडेर भनेर त्यसरी जानु हुँदैन, त्यो स्वाभाविक भनेर मान्नु पर्यो। भने बिस्तारै के हुन्छ,
एकैचोटि सबैजना हुँदैन, एउटा परिवारसँग एउटा मिल्छ, अर्कोसँग अर्को के भन्छ इन्टिग्रेट हुँदै जान्छ, बिस्तारै इन्टिग्रेट हुन्छ। त्यो इन्टिग्रेसन भनेको एकैचोटि हुँदैन हो। अनि त्यो चाहिँ अर्ग्यानिक हुनुपर्छ। हामीले भनेको भरमा, हामीले भनेर एकछिन सँगै राखेर हुँदैन नि त। हामीले भनेर पुलपेटबाट भनेपछि त सर्न त सर्ला मान्छे हो, नजिक गएर बस्ला, तर शरीरमा नजिक भएर बसेन नि, मनको दूरी चाहिँ टाढा छ भने तनको दूरी नजिक भएर खासै फाइदा छैन होइन। त्यसैले त्यो एउटा प्रोसेसमा छ, ट्रान्जिसनको प्रोसेसमा चाहिँ त्यसलाई के गर्नुपर्छ, प्रभुलाई नै काम गर्न दिनुपर्छ। ल सकिएछ। अब चाहिँ टाइम निकै धेरै लिए कि हो। हिजो त मैले भन्दै थिएँ पास्टर मनोजलाई त, हजुर ए ओके एकछिन सरी। डेढ घन्टा छ भन्दाखेरि मलाई त किन डेढ घन्टा चाहियो र भनेको थिएँ, उहाँलाई मात्रै चाहिन्छ होला भनेको थिएँ, भरे त मलाई पो बढी चाहियो जस्तो भएछ त। यो मैले पहिला चाहिँ इङ्ग्लिसमा तयार गरेको थिएँ कि, तर भाइहरूले के अरे नेपालीमा यो एउटा चाहिँ द म्याथ अफ मर्जर भन्छ होइन। यो एउटा अघि यहाँ नेपालीमा नआएको चाहिँ त्यो चाहिँ के हो भने सुरुमा चाहिँ के हो भने 1 + 1 = 0 भएछ होइन, 80s भन्दा अगाडि चाहिँ। तर पछि चाहिँ के भयो 1 + 1 = 1, दुईवटा चर्च मिलेर एउटा भएको। तर अहिले चाहिँ त्यो चाहिँ त्यस्तो होइन, 1 + 1 = चाहिँ 3 होइन, 3 होइन 10सम्म हुन्छ त्यसको क्यापासिटीको हिसाबले, त्यसको इम्प्याक्टको हिसाबले चाहिँ। चर्च त एउटा हो होइन, दुईवटा चर्च मिलेर एउटा बन्ने हो, तर त्यसको इन्फ्लुएन्स चाहिँ, त्यसको प्रभाव चाहिँ के हुन्छ 10वटा चर्चको जस्तो हुन सक्छ। ल यो चाहिँ त्यो के भन्छ हाम्रो चाहिँ के भन्छ स्टेट अफ न्यू ह्याम्पसरमा चाहिँ के छ आर्टिकल अफ मर्जर भन्ने हुन्छ, त्यो कानुनी पुरा गर्नु पऱ्यो भने चाहिँ। तर अब तपाईँहरूले त्यो त गर्नु परेन होला, किनभने उता के भन्छ अर्को स्टेटमा भएको हुनाले। अब यो हाम्रो चर्चको लाइभ चर्च भयो होइन। अनि हामीले सुरुमै हाम्रो के गरेका थियौँ भने हामी चाहिँ कल टु सर्भ होइन, हामीलाई परमेश्वरले बोलाउनु भएको चाहिँ सेवा गर्नलाई हो, शासन गर्नलाई होइन भन्ने हाम्रो चाहिँ एउटा भर्स राखेर हामीले सुरु गरेको। र हाम्रो त्यो लाइफको अर्थ चाहिँ लभ, इनोभेसन, भिजन र इभेन्जलिजम, त्यो चारवटा कुरामा हाम्रो फोकस रहनेछ भनेर हामीले भनेका थियौँ। त्यसपछि यो अलि स्पष्ट देखिँदैन ए ओके। यहाँ हामीले के भन्यो भने हाम्रो लिडरसिप स्ट्रक्चर चाहिँ यस्तो छ, अहिले पनि छ, पहिला पनि त्यस्तै थियो होइन। सुरुमा प्रपोज गर्दाखेरि यो गरेको, यो चाहिँ के हो भने ख्रिस्ट चाहिँ हाम्रो केन्द्र हो होइन, सेन्टरमा चाहिँ ख्रिस्ट हुनुहुन्छ। त्यसपछि हाम्रो के छ, हाम्रो चर्च भनेको चाहिँ कहिलेकाहीँ हामी के भन्छौँ भने एडल्ट मात्रै बुझ्छौँ होइन, ठुलो मान्छेहरू मात्रै चर्च भनेर बुझ्छौँ, त्यस्तो होइन। चर्च सिङ्गो चर्च हुनको लागि के चाहिन्छ हामीलाई, यहाँ नानीहरू छन्, नानीहरू चाहिँ हामी भविष्यको चर्च भन्छौँ नि, होइन, चर्च भनेकै नानीहरू पनि हो। अनि त्यो सबै मिलेर चाहिँ चर्च हुने हो। तर हामीले चाहिँ जहिले पनि भविष्यको चर्च भनेर भन्छौँ, भविष्यको होइन अहिलेको चर्च हो। नानीहरू हो, त्यसपछि दिदीबहिनी भयो, आमाहरू, त्यसपछि जवान छ, त्यसपछि पुरुष बाबाहरू, यो 4 समूह मिलेर के हुन्छ मण्डली भन्छ। मण्डली भनेको यो 4 समूह हो। त्यसैले हामीले के बनायौँ भन्दाखेरि यो यसमा हाम्रो टिम बनायौँ। टिम कस्तो भन्दाखेरि यहाँ हस्पिटालिटी टिम भन्छ, भनेको जस्तो चिया बनाउनु पर्यो होइन, वरिष्ठ ग्रुप यहाँ पर्यो। त्यसपछि अर्को चाहिँ तपाईँको के छ, फाइनेन्स टिम छ। फाइनेन्स भनेको यो टिमले के गर्छ, फाइनेन्स ह्यान्डल गर्छ। यसमा चाहिँ वर्सिप टिम छ। यहाँ चाहिँ टेक्निकल टिम छ, भनेको यो साउन्ड सिस्टम होइन,
यो सबै कुरा यो स्लाइडदेखि लिएर भजन टाइप गर्ने त्यो भजनको स्लाइड बनाउने सबै यो टेक्निकल टिमले गर्छ। अनि त्यसपछि यहाँ अर्को टिम छ हाम्रो सन्डे स्कुलको टिचरहरूको छुट्टै टिम छ। त्यसपछि अर्को यो चाहिँ के रह्यो डिबिएस ग्रुप। डिबिएस भनेको बाइबल स्टडी ग्रुप, मेन्स डिबिएस ग्रुप छुट्टै चिल्ड्रेनको भयो। अनि त्यसपछि यो वुमेनको पनि डिबिएस भयो। डिबिएस भनेको डिस्कभरी बाइबल स्टडी भन्छौँ। त्यो डिस्कभरी बाइबल स्टडी भनेको चाहिँ हाम्रो अलिकति बेग्लै छ। बाइबल स्टडी गर्ने तरिका चाहिँ एउटा पुस्तक अध्ययन गऱ्यो भने प्यासेज खोल्छौँ, अनि त्यसपछि सबैलाई 4-5 जनालाई पढ्न लगाउने। अनि त्यसपछि के बुझ्नुभयो तपाईँले त्यहाँ पहिला चाहिँ स्टोरी छ भने स्टोरी न्यारेट गर्न लगाउँछौँ त्यहाँ के भएछ भनेर। त्यसपछि चाहिँ त्यसले भन्न खोजेको कुरा के हो भनेर हामी आफै छलफल गरेर बुझ्ने प्रयास गर्छौँ। अन्तमा त्यो फेसिलिटेट गर्ने मान्छेले के गर्छ बुझाउने काम गर्छ। त्यो चाहिँ के भन्छ हाम्रो डिबिएस हो। यो वुमेनको लागि दिदीबहिनीको लागि डिबिएस हो, अनि युथको लागि पनि डिबिएस हुन्छ बाइबल स्टडी, अनि छोरा मान्छेको लागि नानीहरूको लागि चाहिँ सन्डे स्कुल भयो। अब यो लिडरसिप टिममा चाहिँ के छ भन्दाखेरि यो हस्पिटालिटी टिमभित्र चाहिँ डिकनहरू हुन्छन्, जसले के गर्छ हस्पिटालिटी टिम भन्दाखेरि सन्डे सेवा सकेपछि चिया खुवाउनेदेखि लिएर कुनै कार्यक्रम हुँदाखेरि खाना पकाउने सबै काम चाहिँ यो डिकन समूहको भयो। यो चाहिँ हस्पिटालिटी टिमले गर्ने भयो। त्यसपछि हाम्रो यहाँ चाहिँ वुमेन कोअर्डिनेटर छ। लिडरसिप टिममा चाहिँ यसरी आउँछ कि यो ग्रुपलाई प्रतिनिधित्व गरेर डिकन आउँछ लिडरसिप टिममा हो, डिकनहरू आयो। त्यो डिकनले के गर्ने त भन्दाखेरि उसको काम छ फेरि त्यसै यहाँ लिडरसिपमा आएको होइन। यो चाहिँ बाहिरको चाहिँ लिडरसिप टिम है हाम्रो जम्बो टिम भनेको चाहिँ यो बाहिरको गोलो छ। अनि यहाँ डिकनहरू चाहिँ के गर्छ भन्दाखेरि यो सबै डिकनले जिम्मा लिन्छ। अनि यो चाहिँ के भन्छ वुमेन कोअर्डिनेटर छ। दिदीबहिनीको सङ्गति सबै कुरो के गर्छ यो दिदीबहिनीको कोअर्डिनेटरले ह्यान्डल गर्छ। अनि त्यही भएर उहाँको रिप्रेजेन्टेसन कहाँ हुनु पऱ्यो लिडरसिप टिममा हुनु पऱ्यो। त्यसपछि यहाँ ट्रेजरर आउँछ। ट्रेजररले के गर्छ यो फाइनेन्सको कुराहरू अपडेट गर्ने सबै कुरा चाहिँ के गर्छ अनि डिसिजन गर्नु पऱ्यो भने यहाँ ट्रेजरर भयो। त्यसपछि यहाँ चाहिँ यो चिल्ड्रेन कोअर्डिनेटर यो टिचर सन्डे स्कुलको टिचरहरूलाई पनि कसरी के ट्रेनिङदेखि लिएर सबै कुरा के गर्ने भन्ने विषयमा निर्णय गर्नको लागि चाहिँ फेरि के गर्छ सन्डे स्कुलबाटै एकजना लिडरसिप टिममा हामीले ल्याएका छौँ। त्यसपछि यहाँ पास्टर्स र एल्डरहरू हाम्रोमा पास्टर 3 जना अघि नै भनिहालेँ 3 जनाले हामीले 3टा काम बाँडफाँड गऱ्यौँ र एल्डरहरूले पास्टरहरूलाई सहायता गर्ने हो। त्यसपछि यहाँ के भन्छ सेक्रेटरी सचिव छ एकजना। त्यसपछि अर्को वर्सिप कोअर्डिनेटर। यो हाम्रो वर्सिप लिडर 3 जना छन् अहिले पाला गर्छन्, तर त्यसमा कोअर्डिनेट गर्ने एकजना वर्सिप टिमबाट एकजना यहाँ लिडरसिप टिममा आएको छ। अनि त्यसपछि यहाँ चाहिँ युथ कोअर्डिनेटर युथलाई हेर्ने युथको बाइबल स्टडी युथको प्रोग्रामहरू सबै कुराको डिसिजन गर्नलाई युथ कोअर्डिनेटर छ। त्यसैले हामीसँग कति छन् भन्दाखेरि कति थियो सुरुमा भन्दा युथ कोअर्डिनेटर एकजना भयो, डिकन एकजना भनौँ एकजना पछि मात्रै आयो, एकजना भयो सुरुमा आउँदाखेरि एकजना डिकन 2 जना भयो, यहाँ 3 जना भयो, 4 जना, 2 जना ट्रेजरर थियो के भन्छ 5 जना, 6 जना र पास्टर 3 जना 9 जना, अनि 2 जना एल्डर। एउटा एल्डर फेरि सरिहाल्नु भयो ह्यारिसबर्गमा गर्दाखेरि 9, 10, 11 जना, सेक्रेटरी 12 जना, यो सँग 13-14 जनाको चाहिँ टिम थियो। अनि हाम्रो चाहिँ यो देख्नुभयो नि अरूको चाहिँ के हुन्छ भने सिनियर पास्टर एसिस्टेन्ट पास्टर डिकन एल्डर भनेर यसरी आउँछ, हायरार्की हुन्छ। हामीले हायरार्की नबनाउने, हामी दाजुभाइ हौँ होइन, हामी बराबर हौँ, रोल बेग्लै होला हो तर हामी के हौँ प्रभुमा एउटै हौँ, एउटै सेवामा लागि परेका छौँ। हामीलाई 1-2 जना के भन्छ हामी एकअर्कालाई चाहिन्छ, त्यसकारण हामी त्यो स्ट्रक्चरमा नगएर यसरी जाउँ भनेर चाहिँ हामीले चाहिँ यसरी लिडरसिपको चाहिँ स्ट्रक्चर नेतृत्वको ढाँचा चाहिँ यस्तो बनाएको थियो। ल